गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज हामी चाहिँ दक्षिण काली मन्दिर घुम्न आएको छौँ अनि एकदमै राम्रो प्लेस होइन, पिसफुल्ली एकदमै राम्ररी बस्न सक्ने प्लेस रहेछ यो चाहिँ। हामी पहिला पनि आएको छौँ होइन, पहिला बेलुका आएको थियौँ, अहिले चाहिँ दिनभरि बस्नु गरी आएको। 2081 को सेकेन्ड लास्ट दिनमा हाम्रो यो लास्ट ट्रिप अफ दिस इयर होइन, रमाइलो गर्नुपर्छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ क्या। अनि हामी स्ट्रबेरी पनि खाँदैथ्यौँ, खाएर अब हामी माथि जाँदैछौँ तितौरा खान। निनीले त के अरे तितौरा कसरी पैसा दियो तँलाई चाहिँ? अब मम्मीले हामी के खान जाने भन त गाइस? तितौरा खान जाने। तितौरा खान जाने। बहिनीको युट्युब च्यानलले सब्स्क्राइब गर्दै। मेरो नि गर्नु नि आइसम्म त मसित यार। मेरो चाहिँ अब दाइ र दिदीको छ है। बहिनीको ज्याकेट सुधा बोक्नु परेछ मैले। अब मेरै ज्याकेट बोकिरहेको छु लेट्सको। यहाँ फेरि पसल माथि अब सबैले हामीलाई सामान लिएर आउनु भनेर बोलाउँछ, तर के गर्नु, हामी स्याडली हामीले सामानहरू घरबाट लिएर आएको छौँ होइन। घाम आयो अघिसम्म चाहिँ होइन, यस्तो जाडो भएको थियो, अहिले अलिक आयो कि घाम आयो, सरी घाम आयो। अनि हेरौँ गाइस, रियल खाने हो। फोटो बनाउने हो त्यो दाइहरुका होला। यो चाहिँ स्पोन्सर भिडियो होइन है, तपाईँहरूको आफ्नो मोबाइल हुन्छ, मोबाइलबाट फोटो खिच्ने हो होइन। त्यो पैसा वेस्ट गर्नु हुँदैन क्या, पैसा वेस्ट चाहिँ तितौरामा गर्नुपर्छ। जग्गा नि हुन्छ, हेरौँ न पहिला, हेरौँ न तितौरा कसरी हेरौँ न यहाँ। यो छोइला हो ल हेऱ्यो मैले गाइस के खाने। न आप खाम न। आपको होइन आन्टी, बहिनीले टेस्ट गर्दैछ है कस्तो। मलाई आप दिनु न हल्का। ल आप खाऊ ल। आप खाम न। सो गाइस अब तितौरा एकचोटि टेस्ट गरौँ। खेलौना चाहियो भने नि आऊ ल, लोकको लागि चाङ्गो मिठो हो। के लिने? किन्न त छोइला लिनु न। अनि छोइलाहरू लिँदा टेस्ट गरौँ न गाइस। छोइला टेस्ट गर्नु लाग्यो है म चाहिँ। छोइला होइन, अघि कान्छीलाई टेस्ट गरेर आएको थियो हामीले। तितौरा यसलाई भन्छ तितौरा झोल भएको कि नभएको? के सुक्खा तितौरा मलाई तितौरा किन्न किन भने के खाने? के अहिले हामी तँलाई यो हामी पैसा निकाल्छ यहाँबाट। ल बहिनीले 10 करोड निकाल्दैछ। यहाँबाट निकाल्नु। यहाँ कति हो एक पाउको? न 50 रुपियाँ राखिदिनु न हामीलाई, त्यही दिन हामीलाई मोबाइल निकाल्न लागेको छ। यहाँ होला हेर्नु छ पैसा फेरि कहाँ हाले गाइस? मैले पैसा निकाले। मेरो पैसा निकाले त ल म दिन्छु। घरमै बनाउँछ हो अमिल तपाईँले? ए तपाईँहरू नि आउन सक्नुहुन्छ है आन्टीका पाउँकिन। लिनु आन्टी पैसा। आउनु सबै भेराइटीको पाउहरू छ, आउनु है अब आन्टीका। हामी चाहिँ स्पोन्सर गरिदिएको फेरि। खै पाउ म खाँदिनँ भन्नु दिँदैन। अघि थाहा छ हामीले त्यो लिएको थियो कि, अघि हामीले यहाँ फेरि त्यो लिएको थियो के काफल लिएको थियो होइन। 20 रुपियाँको यति धेरै दिनुभएको थियो नि, जम्मा 20 रुपियाँ थियो। अनि आन्टीलाई 20 रुपियाँको हालिदिनु न भनेको, अनि दिनुभयो कि क्या यति धेरै दिएको हो। आन्टी नै हो, आन्टी होइन अजी हो। अजी भन्नु उयो नेवारी अजी भन्नु त्यही भने नि हुन्छ। के भनेको छ आनन्दले? त्यो यहाँ हेर्नु गाइस, तितौराहरूको पसल पनि छ, फेरि फुलमालाहरूको पनि पसल छ होइन। धेरै यहाँ पसल छ। मेरो दाइ पनि भ्लग बनाउँदै जस्तो जन्म
अब यतिकै हिँड्ने हो होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ उता हेर्नु माथि अमलेट त्यसमा त्यहाँ जान्छ मलाई चाहिँ कसरी खाने होला यो अमिलो खाँदैछ त्यही भएर मलाई चाहिँ फ्री हुन्छ दामी हो हेलो गना गनिसा दले खुवा खाने हो गाइस नखामा त्यति मिठो लाग्दैन ए थारा जीवन जेके से हमें हामीले फोन गरेर ल्यायो गाइस कसाउ जिङमा छु को रङ मुजी बल खसायो रे कता हावा मान्छेहरू रहेछ हाम्रो चाहिँ के यता आउनुहरूलाई के कामदार गाइस हामी एकछिनमा भेट्छौँ है बाई सो गाइस अहिले चाहिँ हामी दक्षिणकाली मन्दिर पुगिसक्यौँ मतलब बाटोमा छौँ जाँदैछौँ हामी अनि यहाँ सबै ठाउँमा होइन समस्या परेका व्यक्तिहरूलाई सहयोग गरौँ भनेर त्यो ब्यानर हालेको रहेछ अनि हामी होइन दुईजना भ्लगर भएपछि अलिक गाह्रै हुन्छ क्या दुईजनाले खिच्नुपर्छ अनि कसले खिच्नु हुन्छ अनि गाह्रो पर्छ दुईजना भ्लगर चाहिँ त्यही हो त्यही नै केही छैन जाऊँ गाइस मजाले अघिसम्म त यस्तो मौसम यस्तो खराब थियो नि हामी त ज्याकेट लगाएर बस्नुभएको थियो पछाडि नै आउँदैछ अर्को सबै भ्लगर रहेछ है अनि हामी चाहिँ अब त्यही हो यहाँ खोलाहरू पनि छ हेर्न सक्नुहुन्छ एकदमै पिसफुल छ नि त त्यसले आउनु सक्नुहुन्छ अनि अब एक्सप्लोर चाहिँ मलाई त्यति पनि थाहा छैन दक्षिणकाली मन्दिरको बारेमा है त्यही भएर मनी रिसर्च गर्नुपर्छ मलाई त्यति थाहा छैन हेरौँ दुईजना कपल्स होइन है दाइ दिदी हो कपल्स त किन भन्नु केलाई भन्नु कपल्स होइन हामी दिदी हो होइन भनौँ न तर हामी दाइ पर्छौँ तर हामी भाइ भएको कि मलाई यिनीहरूले धेरै भाइ भनिरहेको थियो कि ल हेर्नु है ऊ पनि बोल्दैछ नि त अनि फेरि दुईजना भ्लगरले होइन एकैचोटि भ्लग गरेर कस्तो हुन्थ्यो हुन्छ उसले बोलेको कुरा नि हामीले क्यामेरामा हाल्नु आउँछ त्यही हो त्यही नि केही छैन ब्युटिफुल सिन्स घाटमा बत्ती बलिरहेछ यो त्यहाँ माथिको भ्यू हेर्नु होइन मजाको भ्यू छ तर यहाँ कुखुरा मारेको पैसा लिन्छ ल गाई तपाईँ बुझाउनु पर्दैन र हाम्रो गाई यो तपाईँहरू होइन यहाँ आउँदा पनि होइन एकदमै त्यो छ के पिसफुल ठाउँ हुन्छ आउनु छ तर अघि चाहिँ हामीले बिचोक भएको थियो कि अघि पानी पऱ्यो न हामीले त्यो ल्याएको थियो ज्याकेट ल्याएको थियो तर पातको बाखेर ल्याएको थिएँ पानी पर्दैन भनेर अनि मैले ल्याएको थिएँ अन्त यस्तो जाडो भएर तर अहिले चाहिँ ठिक्कको मौसम भएको होइन गाई माथि जाऊँ गाइस अब यहाँ चाहिँ अरेस भन्ने को हो केटाको चाहिँ कुरा हुँदैछ गाइस यसमा पनि धेरै नै भ्युज ल्याइदिनु होला होइन अब अस्ति नै भ्युज आएको थियो यहाँ अरूहरू नै भ्लगर चाहिँ हामी मात्र होइन रहेछ गाह्रो भयो गाइस गाइस लायोन हो कसले रियल लाइफमा लायोन देख्नु भएको भन्नु है मैले चाहिँ यस्तै दम खालेमा देखेको अरे कति वर्षमा हुन्छ अङ्कल कति वर्षमा के पूजा 1.5 वर्षमा 1.5 वर्षमा नित्य पूजा गर्छ अरे नित्य पूजा हुँदाखेरि सो गाइस जम्मा भाइ मुनि जाम गाइस गाइस अब हामी एकछिनमा भेटौँ है बाई अहिले चाहिँ हामी मन्दिर पुगिसक्यौँ होइन अहिले नित्य पूजा हुँदैछ अरे 1:30 मा खुल्छ अब होइन माथि हेर्नु माथि हेर्नु गाइस अहिले चाहिँ हामी एकदमै रमाइलो गरेर बल पासवाला गेम खेलिरहेछौँ एकदमै रमाइलो भइरहेछ
गाइस अब हामी सिधै गाडीमा भेटौँ है त गाइस, बाई। सो यहाँ चाहिँ मेरो दाइ मजाले नाचेर भएको छ होइन। उहाँको भिडियो बनाएर मैले यहाँ सानो सानो क्लिप हालेको छु। सो इन्जोय इट गाइज। आजको भ्लग चाहिँ म यही इन्ड गर्न चाहन्छु गाइस, बाई बाई।